Thank you, guys. Sama sekali jangan happy Diwali. Itu balasnya, kerana itu benar itu, jadi macam tu kita yang sedih lalu berlama. Get together berdekai nama ni terbaru. Kesko bawa mungkin kepada kita untuk support untuk bahasa, something sama mampu biar jadi sama mampu. Kesko lagi untuk sempurna perkara yang terjadi alam ini. Thank you so much. Jadi, nobody to bawa kita kepada kita di support dari mulai bahasa ini kita sama bersih. Satu bahasa kita nama tu, tapi tu hundu ke orang, tapi tu orang tapi. Thank you very much. Regardless, kita ada bawa kita kepada si. आपने जिस तो बोली हो ना तो तबायर भी नहीं होगी मैं लाइडर इस्टाब्लिश मानता जिस प्रकार को दोबारा बोल रहा हूँ आंधे साथ ना मैं उधर के साथ से वही लॉस कर रहा हूँ थैंक यू वेरी मच रा आने लाई मैंने बोली रखे होगा बनी बॉबी की बोली इंटरेस्ट क्यों खास बॉबी ने मेरे उधर उधर मुझे उसको चाहना जरूरी है तीन ही रो आर्यन बोल रही बाबाल हो जाएगी इसको सुन मसूगंद हो जाएगी मतलब डायरेक्टर को ऑटोमेटिक पनी भैया आते हैं सोच रहा हूँ अगर मैंने बोली यो पोशी बोलो ना उस पसीन से मौत हो गई मैं एक प्रॉब्लम जिन्हें आर्यन समान कि ना कि मैं एक पॉइंट पनी चूसता हूँ म एक आपने मुझे समझ बात कर दो सर मैं जाइए भी उसको सुबह चुन चाहो मैं काम करते हैं आज भी बनी करा रहा हूँ जी बॉबी ने पोश करेगा बॉबी ऑन बन रहा है असेसमेंट ही वाला दिन हमें बस ये उनको तार मारियो पुलिस वाले जवान से तीन जाने ना हो तीन बोला ही बनी बॉबी एंड बॉबी को लाइफ डायरेक्टर के म इस वजह त्यो उड़ा लीजिए साइन बोलिए अपने अंदर ही पौड़ी होता है अरे यार अब क्या हो रही है सिचुएशन वाली वजह त्यो चैप्टर किसी बंदा बोलता है हम लोग चाहना चाहिए क्यों बॉबी को मोर चाहना है अरे ये उड़ा मजे रमेशी ले वाच बोली रहने वाले हमारे खाते नवाज को सम्मान देती रहने Yes, go. I need to throw him up. अब आने दे अब इन्हें फोन गोरी सब कुछ बहुत भाई ने भी चीज आने बंद की हम उसी को थोड़ा आज में कि आने रोमांस है इसे इतना मन रोमांस है अब आने तो पहले रेडी बस ही करती रोमांस इन्हें क्ये मंत्रों को वो आने दे आरों को तेरा वो रेडी बाय तमाम आने उसके लिए पता नहीं क्या बात है Kalau ini nama negara itu tapi ini sahaja. Yeah, ini dia long distance call dia. So, kalau ini orang kita ini pasti kita kan. Aiyah, ayo kita main case mana? Ini, punya punya ciri drama punya ciri mana? Kalau semua itu asli drama, kalau semua itu asli. Rujuk dia tu, dia ni malu pun macam. Kita ni kan banki pun, kita jeep atau polis pun macam. Kau मैटर बोल रहे हैं। तो रामलोक स्मिथ, रामलोक प्रोजेक्ट, रामलोक डायरेक्टर, रामलोक टाइम, मेरा वगैरह आया, रामलोक माला का आया, मेरा वगैरह, मुझे सिनेमा बनाने के लिए, कि वहाँ आप लोग कितने रीजन से नहीं, जब दिन अपन मेरे मानो के लिए ना, भोजी को दिन अपन मेरे मानो के लिए भोजी को दिन अपन के लिए ना फ कोटा वाले की गरी कुछ नहीं बता सकते था सच में ना कुछ भी बता सकते उसके लिए किसी लड़के माला की लोग ये वाला डेरे को यार उनसे यार कोई चूज करने मोहल्ले कुंतल के वाले मारवाड़ी को यार कुंतल के वाले मारवाड़ी को यार हमने ले एक और चले कुछ नहीं आनी पाऊं उनमें साथी ना बनी गुला डेरे योरे सोच में योरे यार योरे लेवल मशीन जो योरे प्रोजेक्ट आया हम लोग ऐसे योरे जन हमें अपने यहाँ से इज़ो के दिनों फिर और कुछ प्रोजेक्ट लाभ रहा है व्यक्ति वाला भी हम सब के वाला क्योंकि बीच में हमें तो ये दिया हूँ ना जो इसलिए हमले इंक्लूड करना चाहें तो हमारे राम रूप के लोग हैं तेरी मात्र और क्यों नहीं बस यो समय पर चीज़ तो मेरे दुबई जाना लायक था जब पुराना तो मेरे को ये सुन जोड़ी थी तो ऐसे रिवाइज कर रहा हूँ तो मेरे लायक दुबई जाना लायक था सॉलिड हूँ तो 500 साल तो नहीं तेरे लायक इसमें नहीं बाहर तो मेरे को तो बारे तो मेरे प्यार बस मार मेरे
मेरो करियरमा सायद जति गीत सुनेको भए सायद त्यति नै लेभलमा एभरेज र फ्लप पनि हो. त्यही भएर मलाई कहिले पनि सिनेमाको गीतमा फ्लपले मैले पनि असर राख्दैन, किनकि मेरो मैले आफ्नै गरिदिएको सिनेमा पनि बक्स अफिसमा खासै फाइदा पाएन सिनेमा गीत गरेर. किनकि सिनेमा भोलिको दिनमा म जति जन बाँच्छु, जति जन मसँग यो सिनेमाप्रतिको प्यासन बाँकी छ, त्यति जनसम्म मैले राम्रो सिनेमा गर्छु, त्यो सिनेमाले हिट भएर बक्स अफिस कलेक्सन गरोस् न होस्, त्यो कुरामा चाहिँ म कल्पना गर्ने गर्दैन. अभियसली हो एज एन प्रड्युसर त्यो त्यो चिन्ताले गर्छ, तर मलाई एज एन एक्टर मैले गरेको र मेरो म घरबाट मान्छे निस्किँदाखेरि यो ए सिनेमा चाहिँ एकदम राम्रो छ त्यो भने त्यो भनिदिनु भयो भने त्यो सबभन्दा मेरो लागि अचिभमेन्ट भनेको त्यही नै हो जहिले पनि. त्यो रिजनले गर्दाखेरि अब हिजको लागि अथवा उसको लागि जरुरी थिएन, किन उसको ब्याट्रीबाट केही पनि हुन्छ होइन, किनभने उसको ब्याट्रीबाट ब्याट्रीबाट हिटै दिइरहेको थियो, मेरो गाना पनि ब्याट्रीबाट हिटै आइरहेको थियो. त्यो हिजको लागि भन्दा मैले भने नि एउटा राम्रो प्रोजेक्ट अगाडि आएर हामी सँगै छ त्यति मात्र. मैले काम गरेको सबैजना निर्देशकहरू मेरो लागि अभिन्न नै हुनुहुन्छ होइन, प्रायः सबैसँग मैले पुनः काम गर्ने मौका पाएको छु, त्यो साथ पाएको छ. को रुष्ट हुनुभयो एक त म को रुष्ट हुन्छ त्यो भन्दै हिँड्दिनँ, किनकि मैले सिनेमा गरिदिएँ, म सिनेमाको लागि यहाँ बसेको हो, म कोही मान्छेले साउथ अफ्रिका कोही मान्छेले नाराज हुन्छ होला उसको पछाडि लाग्यो, मैले सिनेमाको पछाडि लाग्नु खुसी हुन्छु. त्यो रिजनले गर्दा म राम्रो सिनेमा गर्न चाहन्छु, भोलिको दिनमा फेरि राम्रो सिनेमा चाहियो भने रुष्ट भएकोमा चाहियो भने त्यसलाई भएको होला, किनकि म अर्को बारेमा खोजनीति गरेर कहिले पनि हिँड्दैन, किनकि मेरो लागि भनेको अहिले रुप्त रुपियाँको अब रिलिज आउँदैछ, म मुटु धर्किरहेको छ र अर्को प्रोजेक्टको मेरो स्क्रिप्टको वर्किङ भइरहेको छ भने म त्यो को रिसाएको छ भन्ने कुरामा ध्यान दिएर मेरो सल्लाह मिल्छ. एक्चुली होइन हामी कन्फ्युजै थियो, मलाई याद पनि मन्दिरको दुई दिनपछि गएको थियौँ, त्यो बेलामा सबैको अनुहार चाहिँ राजाजीले भगवान्को यात्रा जानी गरेर जस्ट त्यो जाने बित्तिकै त्यो तारिख चाहिँ मैले सुनेको थिएँ भनेपछि अब मैले पनि उहाँको सुटिङहरू मसँग धेरै सिनमा जोड छैन, उहाँको सुटिङहरूसँग हेरेको सुटिङ हेर्दाखेरि आवाज भएको त्यो उहाँको काम जाने उहाँ जति एरेन्ज राम्रो गर्नुहुन्छ, गाउँ हुन्छ त्यो राम्रो गर्नुहुन्छ, सबै कुरा चाहिँ पक्क हुन्थ्यो त्यो प्रेजेन्टेसन र त्यो त्यसको शैली कथाको भेट्नु भनौँ न, मेरो आफ्नो शैली तपाईँको शैली एउटै भएको छ र केही भर्षण कुराहरू चेन्ज हुन्छ र यो ठिक छ म एकदम खुसी लाग्छ, मलाई महिला प्रधान चलचित्रमा चाहिँ बनाउँछु नै पुरुषलाई कुटेर चाहिँ महिला सशक्तिकरणको चाहिँ हुन्छ भन्ने प्रकारको साथी लागिरहेको अवस्थामा चाहिँ समय सापेक्ष थियो. हिजो हिजो ब्राह्मणसम्म आइपुग्दाखेरि पनि मैले देखेको मैले महसुस गरेको कथाहरूलाई मैले उद्धृत गरेँ आउँदै तर रुद्रक्रियासँग आइपुग्दाखेरि चाहिँ जुन विषयवस्तु उठाइएको छ र बबीले मसँग काम गर्ने भनेपछि उसले पनि उसलाई पनि के थाहा थियो भने रेखा फिल्मबाट रेखाको एउटा एजेन्डा मेरो एजेन्डा नै हो महिला सशक्तिकरणको नारा लगाइ नै रहेको छ मैले र उसैले पनि उसको विभिन्न थुप्रै स्टोरीहरू थियो होला र उसको एउटा ड्रिम स्टोरी अन्तर्गत परेको रहेछ रुद्रक्रिया. रेखा यस्तो छ यो चाहिँ मेरो एकदम ड्रिम प्रोजेक्ट हो र यो तिमीलाई नै फिल हुन्छ र तिम्रो गानालाई सुन्नुहुन्छ यो कन्टेन्टमा गर्ने आँट गर्ने हो भन्दाखेरि कथा सुन्दाखेरि आँट होइन यो मेरो लागि च्यालेन्ज पनि हो
असाध्य राम्रो कन्टेन्ट छ तपाईँले हेर्दाखेरि अब आइ त हालिका र यसको अहिलेको भन्दा लिने शैली हामीले फिल्ममा भनेको छौँ सजायको रूप फरक फरक हुनसक्छ मैले पुष्पात्रलाई खुल्दैमा चाहिँ म बाँधेको होइन तर अब त्यसलाई बिस्तारै परिमार्जन गर्ने अब त 33% 50% कुरा आइरहेको छ नारी पुरुष बराबर भन्ने कुरा आइरहेको छ समानताको कुरा आइरहेको छ अब म आफै पनि त्यो ठाउँमा भएका कारणले अब मैले समानता हिसाबले अगाडि बढ्नुपर्छ भन्नको लागि मेरो लागि मैले चुज गरेको यो कन्टेन्टको लागि चाहिँ र हिजोको फिल्महरू भन्दा फेरि फेरि त्यही हो तर प्रेजेन्टेसन डाइरेक्टर डाइरेक्टरको हामीलाई प्रेजेन्ट गर्ने तरिका फिल्म मेकिङ एभ्रिथिङ चेन्ज हुन्छ त्यो चाहिँ खास कस्तो भने हाम्रो हाम्रो डाइरेक्टरले सबैभन्दा राम्रो पक्ष मलाई यति धेरै डाइरेक्टरहरूसँग काम गर्नु उहाँलाई चाहिँ उहाँको प्रेजेन्टेसन यो एनिमेसन फिल्ममा पनि उहाँ चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्न सक्ने व्यक्ति हुनुहुन्छ बरु त्यो बेलामा चाहिँ कस्तो भयो भने सिचुएसन चाहिँ यसपालि चाहिँ अलिकति स्टोरीको डिमान्ड अलिकति एक्सप्लोर गर्ने कि भन्ने कुरा हुँदाखेरि चाहिँ नमानेको हो झगडा पनि परेर हो तर पछि फेरि एउटा मिठो अन्डरस्ट्यान्डिङ राम्रो रमेशजी मेरो मम्मी नै पुग्नु भएको थियो होइन त्यसरी मिलेको त्यसमा हामी सबै दोषी छौँ त्यो सिनलाई कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा किनकि जुन तस्विरहरू बाहिरेका थिए त्यो तस्विरहरू भएका त्यो तस्विर भएका वाटर लगाएको त्यो मेरो कन्टेन्ट अथवा मेरो डिमान्डबाट बनेको चलचित्र होइन त्यसमा नितान्तको कलाकार मेरो कलाकारिताले धन्यवाद पनि निभाएको हो भने र फिल्म हेरेको तपाईँले हेरेकै समयबाट समयको कुरा हो हामीले विचार व्यक्त गर्ने हो मासमा त्यो मासलाई कतिको स्वीकार्य हुन्छ त्यो मास त्यो फिल्म प्रपरली भन्ने कुरामा बाँकी रह्यो कहाँ चाहिँ रेस्पोन्सिबल हुनसक्छु भने म रेखापुञ्जबाट बनेको फिल्म चाहिँ यदि त्यस्तो भयो भने म रेस्पोन्सिबल हुन्छु तर अन्य ब्यानरमा म किन हुँदैन त्यहाँ मेरो कृत्रिम विधेयक प्रयोग भएको नितान्त मेरो कलाकारिताको झ्याउ मात्रै कुरा गरेको छ तपाईँले यो सोध्नु सक्नुहुन्छ तेरो अभिनय राम्रो लाग्यो भने डायरीमा या तेरो कलामा एक्टिङ राम्रो थिएन कार्यक्रम भन्दा चाहिँ म एक्सेप्ट गर्न सक्छु तर व्यवसाय हिसाबले चाहिँ त्यो मेरो रेस्पोन्सिबिलिटीभित्र पर्दैन जस्तो लाग्छ मेरो धर्म चाहिँ मेरो कुरा निभाएको छु र अब रेखापुञ्ज बाट बनेको हाम्रो क्रिया सम्पूर्ण जिम्मेवारी लिन तयार छु अनि यो क्वेसन चाहिँ दार्जिलिङहरूको पोस्टरमा चाहिँ एउटा कभर गरेको चाहिँ एउटा क्यारेक्टर अर्को चाहिँ खुला गरेको चाहिँ अर्को माया क्यारेक्टर भन्नुभएको दुईवटा क्यारेक्टर हो तपाईँको सबै फिल्ममा प्रायः यस्तै खालको हरेक फिल्ममा यस्तो छोपिएको अनुहार हुन्छ प्रायः योभन्दा अगाडिका फिल्महरू तपाईँको केही केही फिल्ममा पनि यस्तो छ अघि नै कतिवटा क्वेसनहरू भएको छ विभिन्न इस्युजको कुरा मेरो चाहना चाहिँ अहिले पनि हाम्रो समाजमा हाम्रो देशमा अथवा एसियामा नारीहरूको गर्दना छ यसबाट एउटा सम्भव एउटा सुझाव पनि के अथवा एउटा भाषा पनि के दिनु खोजेको यही म केन्द्रित भएको प्रिय भन्दा है दुई प्रकारको चरित्र छ हाम्रो समाजमा हरेक देश तपाईँभित्र पनि एउटा बाहिर र एउटा दुई चरित्र हुन्छ हरेक व्यक्तिमा र हामी नारीको लागि चाहिँ एउटा छोपिएको कारण त्यो समाजले एनी टाइम झुकझुकाइरहेको हुन्छ हामी नारीहरूलाई कि टचर दिइरहन्छ हरेक प्रकारको आलोचनाबाट एउटा आफू खोलेको अब म समाजसँग फेस छोपेर विद्रोह गर्ने कि फेस खोलेर विद्रोह गर्ने यो चाहिँ स्याम्बोलिङ हो यो पछाडिको तस्विर जुन देखिरहेको छ
र अहिले रिसेन्ट कुरा गर्नुहुन्छ विमेन, मलाई पनि यस्तै प्रकारको आरोप प्रत्यारोप लगाइएको पाइन्छ, म मात्रै होइन अधिकांश महिलाहरूलाई केही काम गर्न खोजियो कुनै पनि प्रकारको अलिकति अग्रगामी सोचमा हुँदाखेरि पनि ए यो अलिकति बढी भयो या अलिकति कम भयो भन्ने प्रकारको महिलालाई जुन प्रकारको दमन छ अझै पनि हाम्रो समाजमा जुन प्रकारको गर्छ त्यसैको एउटा प्रतीकको रूपमा हो। अदरवाइज मेरो अघिल्लो फिल्ममा रङ त्यही हो, मेरो उद्देश्य नै त्यही हो, महिलाहरू सशक्त हुनुपर्छ। अघि दार्जाले भन्नुभयो नि 12-1 बजी पनि खुलियाम एउटा महिला पात्र आनन्दले बिना डर हुन सकोस् भन्ने प्रकारको जुन कुरा उठाउनु भएको थियो त्यो फेरि फेरि नै हो। हिजो चाहे गाली होस्, चाहे नाप्यारी होस्, चाहे नगाली होस्, चाहे तिन चाहिँ कलाकार मात्र नभएर हामी मानव जातिकै लागि आज रात पर्छ सुन्छौँ भोलि उज्यालो देख्यो भने पुनर्जन्म मान्छे रात प्रत्येक रातमा मरिरहेको हुन्छ भोलिपल्ट उसले यदि उज्यालो भन्दै नै हो जीवित भन्ने हुनुपर्छ र मैले गरेका 100 कतिवटा चलचित्र गरेँ मेरो प्रत्येक चलचित्रमा म नबनाएको छु यो फिल्म त मैले बनाएको जेभ्यू पनि भयो किनकि रुद्रप्रियाको चरित्रै भएको छ भन्ने चाहिँ मेरो लागि त नयाँ भयो मेरो लागि डाइरेक्टर नयाँ भयो डाइरेक्टरले डाइरेक्टरको लागि म नयाँ कलाकार हो म पुरा कागज गरेँ डाइरेक्टर गर्नु भनेपछि मेरो लागि मेरो जेभ्यू पनि हो प्रत्येक फिल्म पनि जेभ्यू नै हुन्छ र अझ पनि विशेष जुन